नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन हरेक विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले विश्व नै आतंकमा बस्न बाध्य भएको कोरोना भाइरसको संक्रमण, जसले अहिलेसम्म 50 लाखभन्दा बढी मानिसहरू प्रभावित भइसकेका छन् कोरोना भाइरसबाट। त्यस्तै 3,25,000 बढीले ज्यान गुमाइसकेका छन् भने 19,71,000 बढी मानिसहरू निको भएर घर फर्किएका छन्। नेपालमा पनि 200 भन्दा बढी 300 भन्दा बढी मानिसहरू चाहिँ कोरोनाको संक्रमणबाट प्रभावित भएका छन् भने 36 जना निको भएर घर फर्किएका छन् अनि 2 जनाले ज्यान गुमाएको अवस्था छ। 1 जनाको अवस्था एकदमै गम्भीर रहेको अवस्था छ। यी तथ्याङ्कहरू सामान्य भए पनि यसले विश्वको अर्थतन्त्र, राजनीति, शिक्षा, स्वास्थ्य हरेक क्षेत्र प्रभावित पारिरहेको छ। अब देशहरू कसरी आफूलाई सुरक्षित गर्ने भनेर सोच्न बाध्य भएका छन्। एउटा भाइरसको कारणले विश्व अर्थतन्त्र, विश्व व्यवस्थामाथि नै प्रश्नहरू उठिरहेका छन्। दबावमा छ विश्व नै। यो दबावबाट बाहिर कसरी निस्किने, अबको चिन्ता प्रत्येक मानिसको पनि यही छ, देशको पनि यही छ र अबको विश्वको पनि यही छ। यो चिन्ताबाट बाहिर निस्कनका लागि आजको व्यवस्थापन कस्तो छ अनि भोलि कसरी जाने, आम मानिसका चिन्ताहरू, चासोहरू, यही विषयलाई आजको बहसको विषय बनाउने प्रयास गरेका छौँ। बहसका लागि डाक्टर रत्नमणि नेपाल हुनुहुन्छ, जो लेखक विश्लेषक हुनुहुन्छ र विशेष गरी लेखक सङ्घको महासचिव हुनुहुन्छ। उहाँको लेखन विश्लेषण सँगसँगै त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन उहाँको पेसा हो। हामी स्वागत गरौँ उहाँलाई। स्वागत छ डाक्टर। धन्यवाद। सुरुवात चाहिँ कोरोना आउनु अगाडिदेखि कोरोना आइसकेपछिको आजको दिनसम्मको अवस्था हेऱ्यो भने हामी कस्तो व्यवस्थापनमा छौँ, कहाँ छौँ? अब हाम्रो देशको व्यवस्थापनलाई समग्रमा हेर्ने हो भने एउटा निष्कर्ष निस्कन्छ। अलिकति स्पेसिफिक भएर हेर्ने हो भने अर्को निष्कर्ष निस्किन्छ जस्तो लाग्छ मलाई। अलिकति समग्रमा जाउँ थोरै अनि त्यसपछि समग्रमा त जति पनि हामीले रिपोर्टिङहरू हेरिरहेका छौँ वा सूचनाहरू हामीले पाइरहेका छौँ, यसको आधारमा हामीले भन्दाखेरि हाम्रो व्यवस्थापन कमजोर भयो समग्रमा भन्ने कुरा। किनभने जुन दरमा विगत 1 हप्तादेखि सङ्क्रमण फैल्यो, यो दरमा फैलिनुपर्ने स्थिति नहुन सक्थ्यो यदि हामीले अघि मैले भने जस्तो स्पेसिफिक एप्रोच, स्पेसिफिकली यसलाई सङ्क्रमणलाई रोक्ने उपाय समयमै अवलम्बन गरेका हुन्थ्यौँ भने। अब अझै चाहिँ जस्तो माघको पहिलो हप्ता जस्तै हामीले माघ 9 गतेबाट हामी कहाँ सुरु भयो देखियो, वुहानबाट आएका विद्यार्थीमा। अब माघदेखि आज हामी फागुन, चैत, वैशाख, जेठको पनि करिब करिब पहिलो साता हामीले गुजारिसकेका छौँ। अन्तिम दिनै भनौँ भन्दाखेरि यो 2 महिनामा हाम्रो व्यवस्थापन धेरै क्षेत्रमा छताछुल्ल भएको जस्तो देखिन्छ। हाम्रो संस्थाहरूको अवस्था, हाम्रो गभर्नेन्स, शासन प्रणाली र हाम्रो नेतृत्व, मूलत यो महामारी वा विपत्तिलाई सम्बोधन गर्नको लागि 3टा कुराहरूमा बढी जोड दिने अन्तर्राष्ट्रिय लिटरेचरले देखाउँछन्। एउटा नेतृत्वको कुरा, अर्को गभर्नेन्सको कुरा, अर्को इन्स्टिट्युसन्सहरूको कुरा, होइन? त्यसोभित्र तयारीका कुराहरू, गभर्नेन्सभित्र तयारीका कुराहरू आउँछन्। अब तयारीको कुरा गर्ने हो भने त कोरोना पूर्वको तयारी हुन्थ्यो होला। हामीलाई त सूचना त जनवरीको 1st डेदेखि नै थियो हो त। मित्रराष्ट्र त्यसपछि अब फेब्रुअरीको 17 तारिक होला सायद, हो 19 तारिक हो। 19 तारिकमा त हामी यहाँ केस नै भेटिएको छ। त्यसपछि टेन्डर भएका रहेछन्, तर हामीले आफ्नैमा भएको PCR मेसिन छ हामीसँगै भनेर थाहा पाउनका लागि पनि झन्डै 2 महिना कुर्नु पर्यो। होइन, त्यो अहिले पनि हामीले गरिरहेका छैनौँ। जस्तो अहिले पनि त्रिभुवन विश्वविद्यालय लगायत अरू विश्वविद्यालयका दक्ष जनशक्तिले जसले PCR टेस्ट गर्न सक्छन्, त्यो स्किल छ र त्यो मसिन पनि उहाँहरूसँग छ, त्यो क्षमता छ। उहाँहरूले अपिल गरिरहनु भएको छ सरकारलाई, पत्रपत्रिकामा लेखेर अपिल गरिरहनु भएको छ सरकारलाई, हामी गर्न सक्छौँ, हामीसँग यो क्षमता छ। दिनमा हामी, मलाई भर्खरै आएको समाचार अनुसार दिनमा हामी करिब 2 चोटि गऱ्यौँ भने 5400लाई 90वटा स्याम्पल एकचोटिमा टेस्ट गर्दा हामीसँग भएको उपकरणले 2700 एक सेटिङमा, एक पटकमा जाँच गर्न सकिन्छ। र 2 सेटिङमा गऱ्यौँ, बिहान र बेलुका गरेर गऱ्यौँ भनेदेखि करिब 5400 चाहिँ संभावित सङ्क्रमित व्यक्तिको हामी
स्वाब परीक्षण गर्न सक्छौँ, PCR टेस्ट गर्न सक्छौँ भनेर त अहिले पनि यहाँका दक्ष जनशक्तिले प्राविधिकले भनिरहेका छन्। आम मानिस विज्ञहरू अन्तर्राष्ट्रिय निकायहरू WHO कै सुझाव भन्यो भने पनि टेस्ट, ट्रेस र ट्रिटमेन्ट हैन, त्रिटी भनिरहेको छ, सपोर्ट अन्तिममा सपोर्ट, अनि त्यसमा सपोर्ट हैन। TTTS भनेर यसरी भनिरहँदाखेरि हामी मास्कका लागि हामी क्षमतै छैन, हामीलाई गर्ने कुरै सम्भवै छैन त्यो किसिमको भन्ने खालको चाहिँ हाम्रा जिम्मेवार निकायमा बसेका व्यक्तिहरूको प्रतिक्रिया सुन्नुपर्छ। लकडाउनलाई नै हामीले रामबाण ठाने जस्तो देखियो। हालाकि लकडाउन एउटा प्रमुख अस्त्र हुँदै पनि लकडाउन जारी गरिसकेपछि मानिसहरूलाई घरभित्रै बस्न आह्वान गरिसकेपछि हामी कहाँ पनि बसेकै हुन्। सुरुमा त त्यस्तो बाहिर निस्किने, सवारी साधन लिएर बाहिर निस्किने वा कुनै कामको लागि बाहिर निस्किने त्यस्तो देखिएको थिएन। पछि देखे तापनि घरमा मान्छे बसिसकेको थिए। त्यस पछाडि गर्नुपर्ने अरू तयारीहरू गर्नुपर्थ्यो, जस्तो कि अब सोसल डिस्टेन्सिङ कति मेन्टेन भइरहेको छ छैन भनेर त्यो जाँच्ने एउटा काम गर्नुपर्थ्यो। आइसोलेसन वार्डहरू हामीले राम्रोसँगले तयार गर्नुपर्थ्यो। क्वारेन्टिन पोस्टहरूलाई हामीसँग राम्रोसँगले व्यवस्थापन गर्नुपर्थ्यो। जस्तो अब समग्रतामा हामीले हेर्दा क्वारेन्टिन हेऱ्यो भने क्वारेन्टिन र हामीले भन्ने गरेका गुटका बिचमा खास धेरै अन्तर देखिएन। समग्रमा हेर्दाखेरि अघि मैले जुन भने सरकारलाई एउटा म यो नम्बर प्रतिशतमा नम्बर दिँदा 40% नम्बर दिने अवस्था पनि देखिँदैन। यो जस्तो सम्माननीय प्रधानमन्त्रीले, सरकार प्रमुखले नै हामीले एउटा पनि डेथ केस नदेखिकन नस्वीकारिकन अथवा नेपालमा त्यस्तो नघटिकन कोरोनाको अन्त्य गर्छौँ भनेको थियो, हामी सफल भएनौँ भन्नुभयो। त्यस्तो सम्भावना हुन सक्थ्यो होला जस्तो लाग्छ मलाई। थोरै तपाईँको त्यो मार्क्सको कुरा गरौँ है, 40 पनि दिनलाई सन्तुष्ट छैन भनेर। हो, तपाईँ प्राध्यापनमै भएको हुनाले मैले अलिकति तुलना गरेँ। यो 40 पनि दिन नसक्ने अवस्था मास्टर्सको एक्जामिनरको लागि कि ब्याचलरसम्मको? यसलाई मास्टर्सको भनौँ। भनेपछि फेल, मास्टर्सको भनौँ भनेपछि तयारीको हिसाबले, प्रस्तुतिका हिसाबले फेल हो। जस्तो हामीले लकडाउन जारी गऱ्यौँ, त्यो समयमै जारी गरेका थियौँ, त्यो ठिक छ। त्यस कारणले समग्रतामा र अलिकति सूक्ष्म रूपले हेर्दाखेरि छुट्टा छुट्टै निष्कर्ष निकाल्न सकिन्छ भनेको कुरा त्यो। लकडाउन हामीले समयमै जारी गरेको हो। अन्तर्राष्ट्रिय उडानहरू समयमै रोकथाम गर्न सफल भएकै हो। तर पनि अलिकति ढिला त भयो कार्यान्वयन गर्नलाई। हप्ता 10 दिन त्यसमा पनि हामी ढिला भइहाल्यो। एक दुईवटा केसहरू आइ पनि हाले विदेशबाट, जसले पछाडि सङ्क्रमण पनि फैलायो, तर त्यति धेरै सङ्क्रमण फैलाएन। तर हामीले इटलीको केसबाट, हामीले चाइनाबाट जुन इस्ट एसिया दक्षिण कोरियामा गयो, त्यसबाट इरानमा गयो, यहाँबाट पाठ सिकेर अब हाम्रो सम्भावित सङ्क्रमण फैलिने ठाउँ कहाँ हो भनेर लकडाउन जारी गरिसकेपछि जब मानिसहरू घरमा बस्दैका थिए, उद्योग धन्दा कल कारखानाहरू बन्द गरिदिएका थिए, हामी केही समय यसरी नै बस्न सक्छौँ, उद्योग धन्दा कल कारखाना कुनै उद्यम नगरिकन बस्न हामी तयार छौँ सरकार भनेर सरकारको लकडाउन अर्डरलाई मानिदिइसकेपछि सरकारको सम्पूर्ण शक्ति चाहिँ ऊर्जा त्यता खर्च हुनुपर्थ्यो। अब हटस्पट जोन्सहरू कहाँ हुन्, सम्भाव्य क्षेत्रहरू कहाँ हुन् जहाँ अब हामीले फोकस गर्नुपर्छ भने त्यो भिजिलेन्स सरकारदेखि नै क्या त सचेत। त्यसरी पनि सरकारको अनुमानहरू चाहिँ फेल खायो। जसरी सुरुवातमै भारतबाट आउनेको सङ्ख्या सबैभन्दा बढी सुदूरपश्चिममा भयो, त्यहाँ चाहिँ जोखिम छ है भनेर त्यहाँको सरकारले भन्यो, यहाँको सरकारले पनि भन्यो। तर अहिले सङ्ख्या हेरौँ त त्यहाँ त देखिएन त्यो भनेको। त्यति बेलाको तयारीले सायद काम गर्यो होला, अथवा क्वारेन्टिन बसेको अनि परीक्षण गरेको त्यो तथ्याङ्क हेर्ने हो भने त त्यसले पनि काम गर्यो भन्ने ठाउँ देखिँदैन। त्यसपछि सरकारले जब त्यो RDT परीक्षणलाई चाहिँ प्राथमिकतामा राखेर PCR परीक्षणलाई चाहिँ केही त्यो अति आवश्यक भएपछि मात्रै गर्ने विधि अपनाएन, त्यहाँनिर सरकार चुकेको जस्तो लाग्छ। जस्तो सरकार लकडाउन अर्डर गरिसकेपछि गर्नुपर्ने तयारीमा धेरै ठाउँमा चुकेको छ। मलाई लाग्छ सरकारको अलमल भनेको जुन किट खरिदमा अलिकति समस्या देखियो नि, त्यो बाहिर आयो। त्यो जो भित्र थियो त्यो बाहिर विषय भन्दा नि नियतसँग जोडिएर बाहिर आयो। त्यस पछाडि नै हामी हेरौँ न, स्वास्थ्य मन्त्री बाहिर देखिनु नि हुन्न। खालि स्वास्थ्य मन्त्रालयका एकजना प्रवक्ताले विवरणहरू प्रतिदिन अथवा त्यस्तो घटना घटिसकेपछि दिनुहुन्छ। स्वास्थ्य मन्त्री बाहिर निस्किनुहुन्न। प्रधानमन्त्री बेला बेलामा देखिनुहुन्छ। र त्यो जुन हामीले उच्च स्तरीय समिति बनाएका छौँ उप प्रधानमन्त्रीको नेतृत्वमा, संयोजकत्वमा,
उहाँ पनि खासै देखिनुहुन्न, किनभने त्यो समस्या जुन देखा पर्यो त्यो किट खरिद सम्बन्धी र कसैलाई ठेक्का दिने सम्बन्धी जुन समस्या देखा पर्यो, त्यस पछाडि उहाँहरूले सायद पब्लिकलाई वा प्रेसलाई वा पब्लिकलाई त्यति फेस गर्न नसकेको हो कि जस्तो देखियो। उहाँहरू त्यसमा धेरै नअल्मलिएको भए पनि हुन्थ्यो, केही कमजोरीहरू हुन्छन् गर्दा गर्दै व्यवस्थापनमा। तपाईँले एउटा प्रसङ्ग ल्याउनुभयो, लकडाउन जब बढ्दै गयो त्यसपछि स्वास्थ्य मन्त्री र यो कोरोनाको नियन्त्रण तथा रोकथामको लागि गठित उच्च स्तरीय समितिका संयोजक पनि छायामा पर्दै जानु हो। त्यो देखिनौँ हामीले देख्न पाएनौँ। उहाँहरूको नुर्गिरहेको जस्तो एक किसिमले त्यस्तो लाग्छ। जस्तो कि अब त्योसँग जोडेर चाहिँ यसले हाम्रो जनजीवनलाई चाहिँ कस्तो प्रभाव पारिरहेको छ, यो तपाईँहरूले गरिरहेको अनुसन्धान पनि सक्यो अरे होइन, त्यसमा जोडेँ मैले। हो, जस्तो म अलिकति व्यवस्थापनकै कुरा अझै जोडौँ। जस्तो तपाईँले भन्नुभयो नि सुदूरपश्चिम धनगढी कैलालीमा पहिलो केसेसहरू देखिए, काठमाडौँको त वुहानबाट आइसकेपछि तराईमा देखिएको। त सरकार अथवा सरकारका निकायहरू जस्तो हामीसँग त प्रदेश सरकार छ, अनि स्थानीय सरकार छ, फेरि नगरपालिका छन्, गाविस छन्, तिनीहरूको उचित परिचालन गर्नलाई फेरि सरकार चुके जस्तो देखिन्छ त्यहाँ। जस्तो त्यो गरेको थियो भनेदेखि के हुन्थ्यो भने जस्तो अहिले 2 नम्बरमा बढी देखिएको छ नि, 5 नम्बरमा अनि त्यसबाट 2 नम्बरमा बढी देखिएको छ नि त, त्यो कुरा आउँथ्यो। उहाँहरूले अलिकति भिजिलेन्ट भएर, अलिकति सचेत भएर, डायनामिक भएर त्यो त्यसमा ध्यान दिनुभएको थियो भने अब कताबाट चाहिँ हामी कहाँ सङ्क्रमण फैलिन सक्छ, कसले ल्याउन सक्छ त। हामीले अन्तर्राष्ट्रिय उडान त बन्द गरिसक्यौँ, अब बाहिरबाट आउने खतरा छैन, चीनतिरबाट आउने खतरा पनि छैन भने अब कहाँबाट आउन सक्छ त भन्दा त हाम्रो त खुला सीमा छ। खुला सीमामा खालि चेकपोस्टबाट मात्रै, मूल चेकपोस्टबाट मात्रै त हाम्रो कामदारहरू आउने होइनन्, मान्छेहरूले आवत जावत त्यहाँबाट मात्रै हुँदैन। उहाँहरूलाई थाहा छ त्यो कुरा निषेध भनिसकेपछि हो, हामी त्यही पोस्टबाटै छिर्न पाउनुपर्छ भनेर आउने मान्छेको सङ्ख्या त कति हुँदो रहेछ देखिगयो। अब उतापट्टि जस्तो हाम्रो व्यवस्थापन चाहिँ उहाँको सरकार प्रमुखसँग कुराकानी भइसकेको छ। उहाँहरूको नागरिकको जिम्मा हामीले लिएका छौँ, हाम्रो नागरिकको जिम्मा उहाँहरूले लिनुभएको छ भनेर हामी चुप लागेर बस्यौँ। तर त्यतिमै मात्रै आफ्नो दायित्व पुरा भएको ठानेर बस्नु हुँदैन थियो, त्यसमा हामी चुक्यौँ। जस्तो के हो भने कुनै पनि बेला अलिकति लकडाउन खुकुलो हुनसक्छ, किनभने अरूतिर पनि भएको थियो नि त, लकडाउन खुकुलो गरेको थियो केही समय। किनभने महामारीले देखाउने रूप भनेको एकनाशको रूप हुँदो रहेनछ भन्ने त सबैले हामीले बुझ्यौँ, सर्वसाधारणले पनि बुझ्यौँ। चुकेका ठाउँहरू एकपछि अर्को गर्दै धेरै देखिए। जस्तो अब त्यसको प्रभाव नागरिकमा छ। हो, जस्तो अब यहाँले अघि सोध्नु भएको, हामीले एउटा अनुसन्धान पनि गरिरहेका छौँ। हवाई विश्वविद्यालयका एकजना प्राध्यापक र हामी त्रिभुवन विश्वविद्यालयका 2 जना प्राध्यापकको एउटा हाम्रो आफ्नै किसिमको इनिसिएटिभ हो यो, कि नेपालमा कोरोनाको प्रभाव यो लकडाउनको बिचमा कस्तो किसिमको जनजीविकामा कस्तो किसिमको प्रभाव पर्यो, नागरिकहरूले कसरी लकडाउनलाई लिइरहेका छन् भन्ने बारेमा हामीले एउटा अध्ययन गरेका छौँ। अनलाइन मार्फत फर्म भर्न लगाएर एउटा सर्वेक्षण हो यो। हामीले करिब अहिलेसम्ममा 800 जनाको चाहिँ उत्तर पाइसकेका छौँ, रेस्पोन्स पाइसकेका छौँ। अब यसको आधारमा यहाँले जुन सोध्नुभयो कस्तो किसिमको जनजीविकामा प्रभाव परेको छ, यो त देखिएको पनि छ। अब त्यो रिसर्चलाई बेस नगरी पनि हामी भन्न सक्छौँ। आजै मात्रै आएको रिपोर्टले भन्छ 60 लाख बेरोजगारी भइसक्यो नेपालमा, होइन। 60 लाख व्यक्ति चाहिँ रोजगारबाट बाहिर आइसके, भयावह त्यही छ। अब हामीलाई भनौँ न, यहीँ काठमाडौँमै हुनेलाई पनि हिजोको जुन किसिमको हाम्रो दैनिकी थियो, आज त्यो दैनिकीमा परिवर्तन आएको छ, होइन। खाने उपभोग गर्ने कुरादेखि लिएर हाम्रो घुमफिर, हाम्रो जुन लेजरको कुरा, अब एक किसिमले घरभित्र बस्दाखेरि जस्तो एउटा तपाईँलाई म भन्छु, हाम्रो एउटा आएको स्याम्पल हाम्रो रेस्पोन्डेन्टले भनेको एउटा तपाईँलाई जस्तो हामीले लकडाउनमा बस्दा तपाईँलाई कस्तो महसुस भइरहेछ, यसको चाहिँ भनौँ न फाइदा बेफाइदा के छ भनेर रेस्पोन्स गर्नु भनेर हामीले मल्टिपल चोइस क्वेसन 7-8वटा दिएका थियौँ। त्यसमा हामीले यहाँ धेरैले भन्ने गर्छन् फ्यामिली टाइज बढाएको छ, मान्छेहरूले किताब पढिरहेका छन्, आउँछ सोसियल मिडियामा पनि, मैले त्यो एउटा किताब पढेँ। तर हाम्रो रेस्पोन्समा के देख्यौँ भने हामीले ती पनि राखेका थियौँ, त्यसमा पनि चिन्ह लगाउनुहोस्। तर मानिसहरूले 850ले केमा बढी उत्तर गरेका छन् भने मेजोरिटीको अधिकांशको के छ भने एकान्तपना बढेर गएको छ, हामीलाई भविष्यको चिन्ता छ, हामीलाई अलिकति डिप्रेसन, होइन, एक किसिमको हामीलाई चाहिँ डिप्रेसन जस्तो अवस्था, यही नै रोग हुने हो कि भन्ने चिन्ता बढाएको छ।
भन्ने रेस्पोन्स बढी छ। त्यो पढ्न लेख्नमा अथवा मुभी हेरेर रमाएर बसेको छु भन्ने किसिमको छैन, किनभने लकडाउन त 54-55 दिन भइसक्यो, आज 58 दिन भइसक्यो भन्दा यो त जनजीविकामा परेको प्रभाव हो। अब जनजीविकामा परेको प्रभाव त हामीले काठमाडौँमा सडकमा जो लेबरहरू कामदार वर्ग निस्कियो त्यहाँबाट पनि हामी देख्यौँ कस्तो जनजीविकामा प्रभाव परेको रहेछ भनेर। बोर्डरमा आएका व्यक्तिहरूबाट पनि हामीले जनजीविकाको प्रभाव हामीले त्यहाँबाट पनि अनुमान गर्न सक्छौँ। सोलुबाट कैलाली जाने, तेह्रथुमबाट 15 दिन 17 दिन 20 दिन 25 दिन हिँडेर मानिसहरू आफ्नो घर गए। त्यसलाई हामीले व्यवस्थित ढङ्गले उहाँहरूलाई घरसम्म पुर्याउन सकेनौँ, उहाँहरूको निवाससम्म जिल्लासम्म पुर्याउन सकेनौँ होइन। यी व्यवस्थापनका पक्ष पनि यता व्यवस्थापन पनि गर्न सकेन, उता पनि त्यसले अब आम नागरिकहरू 2 महिना करिब 2 महिना भयो, अब आम नागरिकहरू घरभित्र बस्न सक्लान् कि नसक्लान् भन्ने अर्को खाले अनुमान सुरु भएको छ। यो हुँदाहुँदै पनि अब कोरोनाले हाम्रो आजको अवस्था त यस्तै छँदैछ, कोरोना पछि हामी के होलाौँ भन्ने चिन्ता पनि मान्छेहरूमा छ नि। अब कस्तो परिस्थिति आउला भन्ने जस्तो यो पनि यही रिसर्चलाई केन्द्रित बनाएरै भन्दा मलाई ठिक लाग्छ, ठिक हुन्छ जस्तो लाग्छ। जस्तो हाम्रो 850 स्याम्पल रेस्पोन्डेन्टहरू उत्तरदाताहरू चाहिँ करिब तपाईँको 20 वर्षदेखि 60, अब त्योभन्दा माथिको पनि हुनुहुन्छ, तर बहुसङ्ख्यक चाहिँ 20 देखि 60 वर्षको हुनुहुन्छ। त्यहाँ आएको उत्तरमा एउटा के छ भन्नुहुन्छ नि, यो महामारी सकिएपछि, कोरोनाको महामारी सकेपछि तपाईँ कस्तो किसिम के सोचिरहनु भएको छ भन्दा करिब 39%ले विदेश जाने भनेका छन्, बाहिर जाने सोच बनाएका छन्। यसमा युवा समूहका मान्छे पनि छन्। मैले अघि तपाईँलाई उमेर समूह भने 20 देखि होइन करिब 60 59 ठुलो समूह युवाकै होला। त्यहाँ युवा पनि छन्, तर युवाले अहिले हामी एकातर्फी हामी सोच्दैछौँ अब कुवेतबाट वा मिडल इस्टबाट, इस्ट एसियाबाट, अब विदेशबाट भारतबाट नेपाल आउँछन्, तिनलाई कृषिमा लगाउँला, तिनलाई उद्यमी बनाउँला, तिनबाट नेपालको इकोनोमीलाई चाहिँ हामी बुस्टअप गराउँला, मजबुत बनाउँला भन्ने हाम्रो एकातर्फको हाम्रो सोचाइ छ। तर हाम्रो रेस्पोन्डेन्टहरूले त त्यस्तो किसिमको सङ्केत गरेका छैनन्। यदि ती युवै हुन् भने पनि विदेश जाने त तिनै हुन्, वा नेपालमा बसेर उद्यम गर्ने पनि तिनै हुन्, तर तिनले त्यस्तो किसिमको उत्तर त गरेका छैनन्। हामीलाई त विदेश जाने बताएका छन् उनले भन्दा यहाँ केही उनीहरूलाई हामीले आश्वस्त पार्न सकिरहेका छैनौँ। यसले पनि देखाउँछ हाम्रो अवस्था, व्यवस्थापकीय कुरा पनि देखाउला। यसले हाम्रो तपाईँले जुन सोध्नुभयो कि पोस्ट पेन्डेमिक, पोस्ट कोभिड-19 के होला त भन्दा त्यो पनि एउटा देखाउँछ है। अब धेरैले चाहिँ जब अब मैले पाउने हो कि नपाउने हो भन्ने किसिमको छ, केहीले अब धेरै चाहिँ पुरानै जबमा फर्किने सम्भावना छ भन्ने रेस्पोन्स छ हाम्रो। जतिले पुरानो जबमा फर्किन सक्ने सम्भावना छैन भन्ने चाहिँ उनीहरूले वरि गरेका छन्, चिन्ता जब पनि नरहने, जब के गर्ने अब, किनभने अर्थतन्त्र त खुम्चिँदैछ है, अर्थतन्त्र खुम्चिँदैछ। अब नयाँ रोजगारीको सिर्जना हुने हो कि नहुने हो, यतिका धेरै बाहिरबाट पनि आउँदैछन्, अब कसरी मैले चाहिँ जब पाउने हो भन्ने किसिमको चिन्ता पनि उनीहरूको देखिन्छ। अब यो जस्तो धेरै मानिसहरूले यो कोरोना पछि पनि विदेशै जान्छु, के कमाउँछु र केही गर्छु भन्ने आशा पालिरहेका छन्। कोरोना पछिको विश्व चाहिँ यस्तै रहला जहाँ उनीहरू रोजगारी गर्न जान सक्ने परिस्थिति बन्ला? मलाई त बन्छ जस्तो लाग्छ। जो त्यो अघिको जुन फाइन्डिङ हो, रिसर्चको फाइन्डिङ, त्यो चाहिँ आश्चर्यजनक हो। हाम्रो अहिले जुन पब्लिक पर्सेप्सन छ विदेशबाट आएका वा नेपालमै रहेका, अब करिब कम्तीमा विदेश जाने सोच नपाल्लान् युवाहरू। किनभने हेर्नुहोस् त चीन, हेर्नुहोस् त भारत, हेर्नुहोस् त अमेरिका, हेर्नुहोस् त इटली, युरोप, त्यहाँ किन जाने, बरु नेपाल धेरै सेफ हो। 300-350 केस छ, अझै कन्टेन गरौँला, सरकारले प्रयत्न गर्दैछ, भोलि अझै राम्रो गर्ला। 300-350 केस, विश्व नै यस्तो महामारीको चपेटामा फसेको अवस्थामा यो ठुलो कुरा होइन। 2-3 डेथ छ होइन। अब त्यो पनि हाम्रो असावधानीको कारणले भयो, भोलि सावधानी अपनाउँला भन्ने किसिमको एक किसिमको पब्लिक पर्सेप्सन देखिन्छ हेर्नु। तर युवाले त विदेश जान्छु भनेको छ हेर्नु, मेजोरिटी युवाले, त्यो एकदम आश्चर्यजनक छ। त्यसमा हामीले गम्भीर हुनुपर्छ, खास गरी नीति निर्माताहरूले जस्तो लाग्छ। अब विश्व परिस्थिति मैले अघि भने तपाईँले सोद्धाखेरि मलाई लाग्छ हेर्नु, अब महामारी वा विपत्ति पछाडि अर्थतन्त्र बुम भएको धेरै उदाहरण छ हेर्नु। अलिकति तपाईँको लिडरसिप राम्रो भइदियो, लिडरसिपले अलिकति फार साइटेड, अलिक दूरदृष्टि राखिदियो भने अर्थतन्त्र बुस्टअप नहोला भन्न सकिँदैन। अब यसको एउटा सम्भावना भनेको अहिलेको हिसाबले हेर्दाखेरि पूर्वी एसिया जो धेरै सुरक्षित रह्यो यो महामारीबाट,
कोरियादेखि हेर्नुहोस् होइन, मलेसिया हेर्नुहोस्, यो जुन छ नि दक्षिण एसिया, चीन लगायत यो जहाँ छ नि, पुगेर पनि व्यवस्थापन गर्न सफल भयो उनीहरू। धेरै सब चाँडै होइन, लकडाउन नगरिकनै धेरै टेस्ट गरेर कोरियाले सङ्क्रमणलाई रोक्यो, डेथलाई पनि निकै कन्ट्रोल गर्यो। त्यत्रो धेरै पपुलेसन भएको सोल जस्तो सिटी, त्यस्तो ट्राफिक छ, त्यति धेरै मान्छेहरूको फ्लो छ होइन, उनीहरूले मलहरू सञ्चालन गर्दा गर्दै पनि कसरी व्यवस्थापन गर्न सक्यो, उनीहरूको इन्स्टिट्युसन कति दह्रो रहेछ, कति सक्षम रहेछ भन्ने देखायो नि। अब यसले चाहिँ के देखाउँछ भने सायद उनीहरूले अब जुन इन्भेस्टर्सहरू त छन् नि त, आखिरी लगानीकर्ताहरू त छन्, लगानीकर्ताले त सुरक्षित क्षेत्र नै खोज्छ। सुरक्षित क्षेत्र खोज्दाखेरि सायद लगानी त्यतातिर आकर्षित भएर इकोनोमिक बुम हुने र रोजगारीको अवसर खुल्ने, जस्तो जापान हेर्नु न, कति समयमै एउटा हेल्थ इमर्जेन्सी लगायो अनि स्प्रेड रेट पनि कन्ट्रोल गर्यो, अनि लकडाउन त गर्यो होइन, होमस्टे अर्डर पनि जारी गर्यो, तर स्प्रेड रेट कम गर्यो, डेथ रेट पनि अत्यन्तै धेरै कम गर्यो, जोग्यो नि त। एउटा थर्ड लार्जेस्ट इकोनोमी हो। भोलि अहिले नै जापान जाने ट्रेन छ यतिका धेरै, नेपालबाट यतिका धेरै जापानमा लेबरहरू लगिरहेछ, भोलि उसले थप लेबरहरू नेपालबाट नमगाउला भन्नु सकिँदैन। र हामी पनि हाम्रो लेबर पनि त्यस्ता सुरक्षित ठाउँमा जानलाई इन्कार गर्छ जस्तो मलाई लाग्दैन। यदि सुरक्षित यो चाहिँ भयो, तपाईँले नेपालीहरू बाहिर जाने सम्भावना त बाँकी रहला होइन, सँगसँगै इकोनोमी कहीँ बुम हुने कहीँ डाउन हुने खालका सङ्केतहरू गर्नुभयो नि। यसले विश्व व्यवस्थामा सेन्टर पेरिफेरीको सम्बन्धमा, सेन्टर सेटेलाइटको सम्बन्धमा केही तलमाथि पारिदिन सक्छ? जस्तो यसबारे प्रशस्त अड्कलबाजीहरू आइसकेका छन्। सायद कोरोना पछिको विश्वमा विश्व व्यवस्था परिवर्तन होला कि अहिलेको विश्व व्यवस्था वा विश्वको जुन समीकरण छ त्यो समीकरणमा फेरबदल आउला कि, अथवा यसरी भनौँ न हेगेमनी कसको चल्ला होइन, नेतृत्व कसको चल्ला, अमेरिकाको चल्ला कि चीनको चल्ला कि, यस्तो किसिमको आकलनहरू धेरै आएका छन्। कतिले भनेका छन् अब एसिया सेन्ट्रिक विश्व व्यवस्था हुन्छ, कतिले भनेका छन् चाइना सेन्ट्रिक हुन्छ विश्व व्यवस्था भनेका छन्, कतिले हुँदैन, यो चाहिँ युरो सेन्ट्रिजम जुन थियो युरोप केन्द्रित नै हुन्छ, अब अमेरिकाकै लिडरसिप हेगेमनी चलि नै रहन्छ भन्ने किसिमको पनि आकलन गरेका छन्। अब एउटा कुरा, यो पेन्डेमिक पछिको विश्व व्यवस्था हेर्दाखेरि मेरो आफ्नो धारणा पर्सेप्सन चाहिँ के छ भने खासै फेरबदल हुने देखिँदैन, तर हुनेवाला देखिँदैन। त्यो सेन्टर र पेरिफेरीको सम्बन्ध चाहिँ खासै परिवर्तन हुँदैन कि सबै देशको अवस्था खासै परिवर्तन हुँदैन? यस्तो म यसरी भनौँ, यसलाई चाहिँ बदलाव हिजोदेखि नै आइरहेको छ, यो कुरा हेर्नुपर्छ। विश्व व्यवस्थामा आइरहेको परिवर्तन हिजोदेखि नै परिवर्तन भइरहेको छ, त्यो निरन्तर छ। यो पेन्डेमिकले, यो कोरोनाले सायद क्याटालिस्टको काम गर्छ कि यसले चाहिँ एउटा चाहिँ यो गियर जस्तो प्रक्रियालाई थोरै फास्ट गरिदिने, यो गियर जस्तो। एकजना चाहिँ दुईजना इटलीका मेरा केही साथीहरू छन्, हामी एउटा काम पनि सँगै गरिरहेछौँ अहिले नै, उनीहरूले चाहिँ एउटा एक्सिलरेटर भन्ने शब्द प्रयोग गरेको छ। यो पेन्डेमिक चाहिँ एक्सिलरेटर हो, त्यसको प्रवेग बढाइदिन्छ, गतिलाई हिजोको परिवर्तन त उनीहरूले त्यसरी व्याख्या चाहिँ गरेका छैनन्। हिजोको जुन परिवर्तनको दर छ विश्व व्यवस्थामा, यहाँले भन्नुभयो नि कोर र फेरि को जुन इक्वेसन हो, समीकरण हो, त्यसमा जुन परिवर्तन आइरहेछ त्यो परिवर्तनको वेगलाई, गतिलाई बढाइदिने काम चाहिँ यो पेन्डेमिकले गर्ने सम्भावना देख्छु म पनि। उहाँहरूले चाहिँ यो पेन्डेमिक अब थोरै एक्सिलरेटर मात्रै हो भन्नु। अहिलेका ठुला अर्थतन्त्रहरू जसले विश्वलाई नै फरक विश्वमा विभाजन गरे चाहिँ गरेर त्यसमाथि आफ्नो कब्जा राखिरहेका छन् नि, ती कब्जा राख्नेहरूकोमा खास परिवर्तन आउँदैन अहिलेसम्म। तपाईँले भनेको कुराले त्यही देखिन्छ होइन? जस्तो हेर्नु न, तब एक दुईवटा म अब यसमै जोड्ने चाहिँ तपाईँलाई सजिलो हुन्छ। अब त्यसले कन्ट्रोलमा राखेका नेपाल जस्तै साना अर्थतन्त्र, साना मुलुकहरू छन् नि, यिनीहरूको अवस्थामा खास बदलाव आउला कि नआउला? यसलाई हेर्नलाई जुन 21st सेन्चुरी, यो 21औं शताब्दी यता जुन जुनको परिवर्तन आइरहेछ त्यो हेरौँ, अनि त्यसमा नेपाल कहाँ छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। यो भइरहेको है, अलि छोटोमै म भनौँ। जस्तो तपाईँ हेर्नुहोस्, करिब 1970 पछाडि नै जापान, अनि कोरिया, अनि ताइवान, हङकङ, सिङ्गापुर, जसलाई हामी इस्ट एसियन टाइगर्स, इस्ट एसियन मिराकल भनेर भन्छौँ, यिनीहरूले आफ्नो प्रेजेन्स वर्ल्ड अर्डरमा देखाइरहेकै हुन्।
यिनीहरूलाई हामी पेरिफेरियल कन्ट्री भन्थ्यौँ कुनै समयमा, करिब करिब यिनीहरूले आफूलाई कोर कन्ट्रीको रूपमा डेभलप गरेको अवस्था हुने देखिएकै हो। इस्ट एसियन कन्ट्री जस्तो जापानलाई छोड्ने हो भने पनि, जापानलाई कोर नै मान्ने हो भने पनि इस्ट एसिया डेभलप भएकै हो, प्रोग्रेस गरेकै हो। त्यसैको त्यो क्रम चलिरहेकै छ। चाइनाको हेर्नुहुन्छ भने चाइनाले जुन किसिमको दक्षता देखाउँदै आएको छ 1990 पछाडि खास गरेर, त्यो रफ्तारमा ऊ निरन्तर रूपमा अगाडि छ। क्राइसिस, एसियन क्राइसिस भयो, चाइनालाई त्यसले टच गरेन, बरु चाइनाले त्यसलाई सल्युसन, समाधान दिनलाई मद्दत गर्यो। 2007-08 को फाइनेन्सियल क्राइसिस आयो, चाइनाले समाधान दियो। हेर्नु, चाइना कुनै पनि क्राइसिस, मार्टिन ज्याक्स भन्नेले चाइनाको बारेमा विशद अध्ययन गरेर किताब लेखेका छन्, राइज अफ द मिडल कन्ट्री भन्ने किताब छ, बेस्ट सेलर हो त्यो, 2009 मा पब्लिस भएको। त्यो किताबमा उनी के भन्छन् भने जब जब विश्वमा क्राइसिस आउँछ, जुनै प्रकारको क्राइसिस, चाहे त्यो वार रिलेटेड होस्, चाहे यस्तो पेन्डेमिक टाइपको होस् वा फाइनेन्सियल होस्, यस्तो किसिमको क्राइसिस आएको बेलामा चाइनाले चाहिँ जम्प गर्छ, उसको बुस्टअप हुन्छ, उसले प्रगति गर्छ भनेर उनको आकलन छ, त्यो देखिएको पनि छ हैन है। हरेक मैले अघि दिएको अब यो हिसाबले हेर्दाखेरि चाइनाले अझै नै प्रगति गर्ने शङ्का गर्न सकिँदैन। उसले त्यो व्यवस्थापन गरेर अब अघि बढिरहेको अवस्था, सामान्य अनुमान गर्न सकिने अवस्था छ। तर त्यसको रेफरेन्स पोइन्ट चाहिँ यो पेन्डेमिक होइन, कोभिड-19 होइन, यो चाहिँ हामीले भन्नु पर्यो। एसियाको राइज हुन्छ, यसमा पनि दुविधा छैन, तर रेफरेन्स पोइन्ट चाहिँ पेन्डेमिक होइन, यो कोभिड-19 होइन। चाइनाको पनि राइज हुन्छ, चाइना नम्बर 1 इकोनोमी हुन्छ 2025 भनेर त 2009-10 मै लेमन ब्रदर्सहरूले भनेकै हुन्, अमेरिकन इन्टेलिजेन्स काउन्सिलले पनि भनेकै हुन् 2025 मा चाइना नम्बर 1 इकोनोमी हुन्छ, अमेरिका 2 नम्बर हुन्छ भनेर त भनिरहेकै छन्। 2050 सम्ममा चाइनाको वरिपरि वर्ल्ड अर्डर हुन्छ भनेर त 2010-9 कै कुरा हो। यदि यो पेन्डेमिक चाहिँ रेफरेन्स पोइन्ट होइन भन्ने कुरा हो। यसले तर के गरौँ, एउटा क्याटलिस्टको काम चाहिँ गर्छ, एउटा गियरको काम चाहिँ गर्छ भनौँ न, एक्सिलरेटरको काम चाहिँ गर्छ जस्तो मलाई लाग्छ। अब यहाँनिर अलिकति स्मल कन्ट्रीलाई आओस् होइन, हाम्रो जस्तो स्मल कन्ट्रीको चाहिँ स्थिति, लिडरसिप डाइनामिक भइदिँदैन, लिडरसिपले बुद्धिमत्तापूर्ण निर्णय लिँदैन भने हामी जस्तो सानो कन्ट्रीलाई चाहिँ गाह्रो छ। हामी यो 21औं शताब्दी यता लागिसकेपछिको अवस्थामा पनि हामी त्यति धेरै प्रगति गरेको देश होइन। ल्यान्डलक कन्ट्रीले झनै प्रगति गरेका छैन। यो ग्लोबलाइजेसनबाट, विशेष गरी यो विश्वव्यापीकरण हैन बाट हामीले त्यति धेरै फाइदा लिन सकेका छैनौँ, बरु हामीलाई नोक्सानी चाहिँ भएको छ। चाहे त्यो हामीले नव उदारवादी अर्थतन्त्रको मोडल अपनाएर भनौँ हैन, वासिङटन कन्सेन्ससको फ्रेमवर्कभित्र गएर भनौँ, हामी चाहिँ नोक्सानमा गइरहेको छ। हाम्रो भ्यालुज मात्रै होइन, हाम्रो इकोनोमी पनि ट्रेड डेफिसिटको कुराहरूदेखि लिएर होइन, हामी आयातमा निर्भर देश त भइरहेछ। हामी उपभोग छौँ, उत्पादक त छैन भन्दाखेरि एउटा आर्थिक हिसाबले हामी कमजोर हुने सम्भावना छ। यसलाई निराशावादी कुरा भन्न मिल्दैन, किनभने जे हो त्यो भनेपछि अनि त्यसलाई चाहिँ समाधान गर्ने उपायहरू खोज्नलाई सजिलो हुन्छ नि त। त्यही कारणले आर्थिक हिसाबले हामी यो लकडाउन बढायौँ र यसलाई चाहिँ यसको मोडालिटीमा परिवर्तन गरेनौँ, इकोनोमीमा केन्द्रित भएनौँ। लाइफ त भन्नै पर्छ, किनभने पहिलो कुरा त लाइफै हो। तर बुद्धिमत्तापूर्ण ढङ्गले यो लकडाउनलाई लिएनौँ भने हाम्रो अर्थतन्त्र अझै धराशयी हुन्छ। त्यसले हामीलाई झन् जर्जर बनाउँछ। अहिले जुन जति 38-39 हजार हाम्रो प्रति व्यक्ति ऋण छ, त्यो झनै बढ्ने सम्भावना छ। त्यो भनेको देश नै टाटपल्टिने स्थिति हो। अनि अर्को कुरा त जस्तो अहिले हामीले जुन सीमाको समस्याहरू देख्यौँ नि, यस्तो किसिमको मैले त्यो सङ्कटमा आउने कुरा चाहिँ यो पनि एउटा सङ्कट हो। हामी यसरी सङ्कटमा भएका बेला हाम्रो असल छिमेकीले चाहिँ अर्को सङ्कट थपिरहेछ नि, यस्तो हुँदो रहेछ भनेर हामीले हेर्नुपर्ने हुन्छ। यस्तो किसिमको महामारीको बेलामा जब सरकारहरू, जब राज्य वा जब नागरिक खाना, नाना छाना होइन, आधारभूत आवश्यकतामा बढी केन्द्रित भइरहेका हुन्छन्, जीवन कसरी बाँच्ने होइन, जिउने कसरी, बेलुकाको छाक कसरी टार्ने भन्ने अवस्थामा जब पर्दो रहेछौँ, एउटा समाज पर्दो रहेछ, देश पर्दो रहेछ, यस्तो किसिमको हुँदो रहेछ भनेर हामीले हेर्नुपर्छ। हामीमा मात्रै भएन नि त, भारतीय सैनिक र चीनका सैनिक बिचमा पनि त हातलालको स्थिति भयो अरुणाचलमा। त्यहाँ पनि त यही बिचमा किन त, आखिर उनीहरू पनि त सफर गरिरहेका छन् नि। चाइना पनि पूर्ण रूपमा त यो कोरोनाबाट अब मुक्ति त पाइसकेको छैन चाइनाले। त्यसका प्रभावहरूमा त्यहाँ अहिले पनि छिटाएर त छन् होइन, त्यहाँ पनि अझै पनि लकडाउन कति ठाउँमा होला, अब कति ठाउँमा बिरामी छन् भन्ने सुनिन्छ। भन्दा यो साना कन्ट्रीहरूले यस्तो बेलामा अझ बढी एकदम भिजिलेन्ट भन्ने शब्द प्रयोग गर्ने, मैले एकदमै चनाखो, एकदमै सचेत हुनुपर्ने हरेक कोणबाट स्थिति हुन्छ। आर्थिक कोणबाट हुन्छ, सामरिक दृष्टिकोणले पनि हामीलाई गाह्रो हुनुपर्ने देख्छु। तर यो सँगसँगै साना कन्ट्रीले देखेर बोल्ने बेला पनि थियो।
हाम्रो लिडरसिप कहाँ चुक्यो होइन। हाम्रो सम्माननीय प्रधानमन्त्रीजी धेरै चनाखो हुनुहुन्छ, धेरै बाठो हुनुहुन्छ। उहाँको जुन वाक्कलादेखि लिएर उहाँको जुन आफ्नो चाहिँ लिडरसिपलाई कायम गर्ने एक किसिमले चाहिँ यो पपुलिस्ट लिडर्सहरूले देखाउने कला उहाँमा छ। अब त्यसको बेफाइदा पनि होला तर फाइदा पनि होला। तर यो बेला एउटा ग्लोबल कम्युनिटीलाई सम्बोधन गर्ने बेला पनि थियो जस्तो लाग्छ मलाई चाहिँ। साना देशले त्यो गर्न सक्नु पर्थ्यो, त्यो गर्न सकेको थियो भनेदेखि सायद लिपुलेक जस्ता इस्युहरू हामीले सिमानाका इस्युहरू भनेको मैले एकदमै छोटकरीमा समय सकिसकेको छ। साना देशहरू चनाखो भएनन् भनेदेखि अस्तित्वका प्रश्नहरू पनि उठ्छन्। हो, आर्थिक समस्याले र सामरिक समस्याले उठ्न सक्छन्, त्यो उठ्न नसक्ने देखिँदैन। ऐतिहासिक घटनाक्रमले पनि त्यो देखाउँछ। त्यसैले ती साना मुलुकहरू र अर्थतन्त्र पनि त्यति धेरै बलियो नभएको मुलुक भएको हुनाले हामी सचेत हुन, हामीलाई धेरै सचेत हुन आवश्यक छ। आर्थिक हिसाबले धेरै सचेत हुन आवश्यक छ। ग्लोबल कम्युनिटीलाई पनि हामीले समयमै सम्बोधन गऱ्यौँ भने आर्थिक हिसाबले माथि उकास्न पनि उनीहरूले भोलि हामीलाई सहयोग गर्छन्। हामीलाई भोइस त त्यहाँ पुऱ्याइराख्नु पर्यो। हस्, त्यो सचेत एउटा लिडरसिप चाहिँ हामीले देख्न पाऊँ यही कामना गर्छौँ। हाम्रो अपेक्षा त्यही छ। आजको लागि आजको बहस यहीँ अन्त्य गरौँ। समय दिनुको लागि धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।